उहाँको मुद्दा स्ट्रङ हुन्थ्यो, स्ट्रङ देउबाको हैन, उहाँको स्ट्रङ हुन्थ्यो। यहाँ चुक्नुभयो शेरबहादुर देउबा चुक्नुभयो। फेरि उहाँलाई के समस्या पर्यो भने उहाँ यो पनि म यहाँलाई निवेदन गर्दछु मैले, केपी शर्मा ओलीले जे चाहनु भएको थियो त्यो चाहिँ उहाँले चाहिँ घुमौरो पारामा चाहिँ सफल हुनुभयो जस्तो लाग्छ। किनभने सर्वोच्च अदालतले कुनै पनि व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति गर्दैन। मैले यहाँलाई निवेदन गरेँ, कुनै पनि व्यक्ति प्रधानमन्त्री नियुक्ति भनेको संसदबाट हो। कुनै पनि व्यक्ति प्रधानमन्त्री नियुक्ति भनेको चाहिँ राष्ट्रपति कार्यालयमा गएर मलाई 30 दिनभित्र चाहिँ प्रतिनिधि सभामा विश्वासको मत आधार मैले पाउने, मैले जुन आधार मैले प्रस्तुत गरेको छु एकदम विश्वसनीय छ, तथ्यपूर्ण छ, तर्कपूर्ण छ, न्यायिक छ, विश्वसनीयता छ भनेर देखाएको खण्डमा चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री हुने हो नि। धारा 5 मा चाहिँ के भन्ने भने तिमीले प्रतिनिधि सभामा गएर चाहिँ प्रधानमन्त्री बन्छु भन्ने विश्वासको आधार चाहिँ तिमीले राष्ट्रपति कहाँ जाँदैमा तिमीले चाहिँ पेश गर्नै पर्छ, कन्फिडेन्ट हुनुपर्छ, राष्ट्रपतिलाई एश्योर गर्न सक्नुपर्छ तिमीले भनेर लेख्नु भनेकै नै। र यो उपधारा 5 मा चाहिँ के लेखेको छ भने उपधारा 2 को कुरा गरेको छ त्यहाँ। उपधारा 2 त्यही भएर सदस्यले भनेको छ त्यही भएर उपधारा 5 इन्डिपेन्डेन्ट होइन रहेछ नि। वक्ता विष्णु प्रसाद तिवारी हामीसँग हुनुहुन्छ। अहिले यो 76 को धारा 5, 1, 2, 3, 4 मै नेपालको राजनीतिदेखि अदालतसम्म पनि घुमिरहेछ। यस विषयमा उहाँको केही फरक धारणा रहेको पनि हामीले बुझेका छौँ। यस विषयमा उहाँसँग कुराकानी गर्छौँ। सबैभन्दा पहिला त विष्णु सर स्वागत छ यहाँलाई। हजुर, यहाँलाई धन्यवाद। कस्तो अचम्मको धारा रहेछ यो धारा 5, 4, 3, 2 अब यसकै वरिपरि घुमिरहेछ। के हो यो? अलिकति यहाँको अलिकति फरकपूर्ण छ भन्ने हामीलाई लागिरहेछ। बताइदिनु न के हो खास यो? अब मलाई यस सम्बन्धमा चाहिँ के लाग्छ भने हाम्रो संविधानको धारा 76 हेर्दा चाहिँ समग्रमा धारा 76 को बनावट हेर्दा चाहिँ यो चाहिँ नेपालको सरकार बनाउने धारा हो यो। अब यसमा हामीले सुरुमा धारा 76 को उपधारा 1 मा हामीले हेऱ्यौँ भने चुनावबाट जुन दल मेजोरिटी आउँछ त्यो दलको सरकार बन्छ। यसमा भन्दा यो दल यो 76 को धारा चाहिँ इन्डिपेन्डेन्ट धारा हो। यसलाई अरू कुनै पनि धाराको यसलाई चाहिँ जरुरत छैन यसमा चाहिँ। अब यहाँलाई म अरू के निवेदन गर्न चाहन्छु भने धारा 76 को उपधारा 2 जब चुनावबाट कुनै पनि दल बहुमतमा आउँदैन त्यसपछि 76 बमोजिमको सरकार बन्न सक्दैन र 76 बमोजिमको सरकारको लागि चाहिँ राष्ट्रपतिबाट चाहिँ आह्वान हुन्छ र राष्ट्रपतिबाट आह्वान भइसकेपछि त्यहाँ चाहिँ 2 वा 2 भन्दा बढी दलहरू मिलेर चाहिँ सरकार गठनको लागि चाहिँ त्यहाँ प्रयास गर्न सक्नेछन्। र यसरी 2 वा 2 भन्दा बढी दलहरू मिले र 76 बमोजिम सरकार गठन भयो भने त्यो गठन 76 बमोजिमको गठन हुने सरकारले पनि 76 बमोजिम चाहिँ 30 दिनभित्र चाहिँ विश्वासको मत लिनुपर्छ र त्यो सरकार निरन्तर अगाडि बढ्छ। हामी यसलाई स्पष्ट गर्दै जाउँ। एकमा चाहिँ एउटै पार्टीको बहुमत हुन्छ, यसले विश्वासको मत पनि लिन परेन। जुन पार्टीले स्पष्ट बहुमत ल्याउँछ टोटल प्रतिनिधि सभाको सदस्य सङ्ख्याको त्यसलाई स्वतः राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ, उसले सरर सरकार चलाउन पायो। हजुर, यदि त्यस्तो भएन भने 2 बमोजिमको सरकार बन्छ होइन त? त्यो चाहिँ 2 वा 2 भन्दा बढी दलहरू मिलेर बनाउनु पर्यो। सरकार बनाए पनि उनीहरूले 30 दिनभित्र विश्वासको मत लिनु पर्यो। हजुर, होइन त? त्यो धारा 4 अन्तर्गत विश्वासको मत लिने धारालाई 4 धारा भनेर भनिन्छ। हजुर हजुर। ल त्यहाँबाट नि हामी यसबाट मैले यहाँलाई के निवेदन गरेँ भने पहिलो सरकार 76 बमोजिम बन्यो जो चाहिँ मेजोरिटी आएको पार्टीको दलबाट बन्यो भने दोस्रो सरकार चाहिँ 76 बमोजिम बन्दो रहेछ र 76 को 2 बमोजिम बनेको सरकार र उपधारा 76 4 चाहिँ के हुनुहुन्छ डिपेन्डेन्ट धाराहरू हुन् यिनीहरू। लिङ्क भयो 2 अन्तर्गत बनेको सरकारले 4 मा गएर विश्वासको मत लिनुपर्छ। तर 2 र 4 चाहिँ सँगसँगै धाराहरू गएछ, लिङ्क छ 2 र 4 को लिङ्क छ। अनि त्यो 2 मा चाहिँ प्रधानमन्त्री बन्न पाउने व्यक्ति त जोसुकै पनि बन्न पायो नि होइन? 2 वा 2 भन्दा बढी दलको समर्थन भयो भने कि संसदीय दलको नेतै चाहिन्छ त्यहाँ? त्यस्तो पनि भने छैन, त्यसो भनेको छैन नि। प्रतिनिधि सभाको सदस्य भए पुग्छ भने हामीले पर्दारित्व भनेको छ। अब संसदीय दलको नेता भए पनि हुन्छ, नभए पनि हुन्छ, नभए पनि हुन्छ, तर दलको समर्थन हुनु पर्यो। 2 वा 2 भन्दा बढी दलको 2 बुझ्यो। हजुर। 3 मा चाहिँ के भनेको छ नि जब राष्ट्रपतिले 76 बमोजिमको सरकारलाई आह्वान गर्नुभयो र 2 वा 2 भन्दा बढी दलहरू मिलेर पनि हामी सरकार बनाउँदैनौँ है अथवा सरकार नबन्ने अवस्था आयो भने चाहिँ जस्तो अस्ति भयो उहाँले 3 दिनको समय दिनुभएको थियो। त्यसमा कुनै पनि दलहरूले हामी सरकार बनाउन सक्छौँ भनेर दाबी गर्न सकेनन्। हजुर। ल 2 पनि सकियो। त्यो अवस्थामा 3 मा गयो सरकार। 3 मा गयो। 3 भनेको चाहिँ अब संसदीय दलमा चाहिँ सबैभन्दा बढी जसले सङ्ख्या लिएर आउँछ दलको सङ्ख्या हुन्छ, मेम्बर अफ पार्लियामेन्ट हुन्छ, त्यो दलले चाहिँ त्यहाँ के गर्छ भने प्रधानमन्त्री चाहिँ अब चाहिँ राष्ट्रपतिबाट चाहिँ नियुक्ति गरिन्छ। संसदमा भएको सबैभन्दा ठुलो दलको संसदीय दलको नेतालाई
राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ, त्यहाँ गर्नुहुन्छ। उहाँको सांसद सङ्ख्या पनि बढी हुन्छ। त्यो भएर चाहिँ त्यो किन संसदीय दलको नेता चाहिँ भएको र त्यहाँ चाहिँ सांसद भएको त्यहाँ चाहिँ के हुन्छ भने प्रधानमन्त्री नियुक्ति हुन्छ। जसै गरी अस्ति केपी शर्मा ओली विश्वासको मत प्राप्त गर्न नसके पनि पुनः प्रधानमन्त्री नियुक्त हुनुभएको त्यसरी थियो। त्यसरी नेकपा एमाले सबभन्दा ठुलो दल थियो। हजुर। र 3 बमोजिम बन्ने सरकारले पनि फेरि 1 महिनाभित्र विश्वासको मत लिनु पर्यो। एक्ज्याक्टली 4 बमोजिम हेर्नु त। एक्ज्याक्टली। त्यहाँ मैले यहाँलाई निवेदन गर्नु खोजेको कुरो के भन्नु होला भने शिवजी 76 बमोजिम सरकार गठन हुन सकेन। त्यसपछि 76 बमोजिम राष्ट्रपतिले संसदमा जसको चाहिँ सिट बढी छ, सिट सङ्ख्या बढी छ त्यसलाई प्रधानमन्त्री नियुक्ति गर्नुभयो र त्यो प्रधानमन्त्री नियुक्ति भएको सरकार पनि 76 बमोजिम चाहिँ 23 दिनभित्र चाहिँ उसले पनि विश्वासको मत चाहिँ लिएर आउनु पर्ने हुन्छ। यसबाट यहाँलाई मैले के निवेदन गरेँ भने अर्को सरकार 2, 3, 4 76 को उपधारा 2, 3, 4 अन्तर्गत बन्यो। मैले यो तेर्सो सरकार भयो। मैले यहाँलाई निवेदन गरेँ। अब 76 3 बमोजिम बनेको सरकारले चाहिँ 30 दिनभित्र चाहिँ 76 4 बमोजिम चाहिँ 30 दिनभित्र चाहिँ विश्वासको मत यदि हासिल गर्न नसक्ने हो भने अब 76 5 बमोजिमको सरकार निर्माण हुनको लागि चाहिँ के हुन्छ बल्ल ढोका खुल्छ। मैले चाहिँ एउटा सरकार कसरी फर्मेसन हुन्छ नेपालको संविधानमा के व्यवस्था गरेको छ भन्ने कुरो म यहाँलाई पहिलो त्यो क्लियरिफाई गर्दछु। हेर्नुहोस्, जब 76 4 बमोजिम 76 3बाट नियुक्त प्रधानमन्त्रीले विश्वासको मत लिन सक्नुहुन्न र त्यो सरकार अब चाहिँ भङ्ग हुन्छ। त्यसपछि 76 5 को जन्म हुन्छ। 76 5 को जन्म भइसकेपछि त्यहाँ स्पष्ट रूपमा के भनिएको छ भने त्यहाँ पनि 76 5 मा पनि 76 2 को चाहिँ त्यहाँ कोड गरेको छ। जब 76 2 को कोड गर्नु भनेको चाहिँ त्यहाँ दलहरूको चाहिँ के हुन्छ त्यहाँ चाहिँ सांसद हुन्छ त्यहाँ। तर त्यो सांसद चाहिँ स्वतन्त्र सांसद भए पनि हुन्छ, संसदीय दलको नेता नभए पनि हुन्छ त्यसमा। र त्यो सांसदले चाहिँ राष्ट्रपति समक्ष चाहिँ म विश्वासको मत चाहिँ दिलाउन सक्छु है 30 दिनभित्र चाहिँ कहाँ त भन्दा प्रतिनिधि सभामा भन्ने विश्वास दिलाएमा मात्र राष्ट्रपतिज्यूले चाहिँ निजीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्न सक्ने व्यवस्था हो। यहाँ अहिले धेरै भनिआएको जस्तो चाहिँ 76 5 भनेको चाहिँ यो चाहिँ इन्डिपेन्डेन्ट धारा हो। यहाँ जो पनि प्राइम मिनिस्टर बन्न सक्छ र त्यहाँ जसले चाहिँ सांसदहरूको हस्ताक्षर लिएर जान्छ त्यो हस्ताक्षर लिएर गइसकेपछि राष्ट्रपतिज्यूले चाहिँ प्रधानमन्त्री नियुक्त गरिहाल्नुपर्छ। भोलि संसदमा गएर त्यो के हुन्छ भन्ने कुरो संसदले ग्यारेन्टी गर्ने कुरा हो भनेर एक किसिमको एउटा तर्क आइरहेको छ नि। त्यो तर्क चाहिँ आफैमा चाहिँ तर्कसङ्गत छैन। त्यो कुरा मिल्दैन, त्यो मिल्दैन। त्यहाँ के भनिएको छ भन्नुलाई भनेदेखि मैले यहाँलाई निवेदन गरेँ 76 5 मा त जो मान्छे चाहिँ म प्रधानमन्त्री बनाउनुहोस् मलाई चाहिँ सांसदहरूको चाहिँ विश्वास छ भने जो मान्छे त्यहाँ जान्छ नि त्यहाँ प्रष्ट रूपमा भनेको छ म प्रतिनिधि सभामा विश्वासको मत लिन सक्छु भन्ने आधार र कारण राष्ट्रपतिज्यू कहाँ उसले चाहिँ देखाउन सक्नुपर्छ। राष्ट्रपतिज्यू चाहिँ उसले देखाएको आधार र कारणबाट चाहिँ के हुनुपर्छ नि सन्तुष्टि हुनु सक्नुपर्नेछ। यदि सन्तुष्टि हुन नसक्ने हो भने यसबाट चाहिँ के हुन्छ भने त्यो व्यक्तिलाई प्रधानमन्त्रीमा चाहिँ उहाँले नियुक्ति गर्न सक्नुहुन्न। म यस सम्बन्धमा 76 5 को चाहिँ म एउटा धारा पनि म पढेर यहाँलाई सुनाउन म चाहन्छु। अब यो 76 5 को हामीले 76 5 को व्यवस्था हेर्दा संविधानमा गरेको व्यवस्था हेर्दा उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको मैले यहाँलाई निवेदन गरेँ है सम्झनुहोस् है। अब उपधारा 2 बमोजिमको जहाँ बमोजिम भनेर लेखेको हुन्छ त्यो बमोजिमको ठाउँमा उपधारा 2 मा जे लेखेको छ त्यो पढ्ने हो। नजरोस् मैले यहाँ निवेदन गरेँ त्यहाँ के भन्यो नि उपधारा 2 बमोजिमको कुनै सदस्यले उपधारा 2 बमोजिम त्यहाँ त दलको कुरा गरिएको छ त दलको सदस्य हुन्छ अथवा इन्डिपेन्डेन्ट पनि होस् यसमा के फरक पर्ने त्यतिसम्म बोलिएको छैन। दलको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा ऊ जब राष्ट्रपति कार्यालयमा जानुहुन्छ उहाँ मैले यसरी चाहिँ मैले प्रधानमन्त्री हुने आधार र कारण मैले सहित आएको छु र मेरो आधार र कारणले चाहिँ अब प्रतिनिधि सभामा चाहिँ मैले विश्वासको मत लिन सक्ने आधार कारण छ है भनेर राष्ट्रपतिज्यूलाई कन्भिन्स गर्नुपर्ने संवैधानिक दायित्व त्यो सदस्यको चाहिँ छ। जो मान्छे प्रधानमन्त्री बन्न आउँछ त्यो मान्छेको पक्कै पनि छ। र मैले यहाँलाई के निवेदन गरेँ भने अब 76 5 बमोजिम मानिलिउँ
कोही मान्छे चाहिँ सरकार यो कोही व्यक्ति चाहिँ प्रधानमन्त्री बन्न सकेन, उसले लिएको दाबी राष्ट्रपतिकोलाई चाहिँ विश्वास लागेन भने अब के हुन्छ त भन्नु होला भने नयाँ सरकार गठन हुन सकेन। अब यसबाट अघि नै जो प्रधानमन्त्री 76 बमोजिम बनेको प्रधानमन्त्री थियो, ऊ 76 बमोजिम विश्वासको मत लिँदा पनि नपाइकन चाहिँ बसेको प्रधानमन्त्री थियो। त्यो प्रधानमन्त्रीले 76 गएर के गर्न सक्छ भने संसद विघटन गर्न सक्छ। विधायिकाले हिजो कानुन बनाउँदा पनि यो 76 एक कुरो उल्लेख गरिदिनु पर्थ्यो, यदि कुनै नयाँ व्यक्ति आउँछ म प्रतिनिधि सभामा विश्वासको मत लिन सक्छु भने विश्वास दिलाउँछ, म प्रधानमन्त्रीमा म नियुक्त हुन्छु भने त्यो व्यक्तिलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने। यदि त्यस्तो व्यक्ति चाहिँ देखाउन नसकेको खण्डमा चाहिँ 76 बमोजिम बनेको प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्न सक्ने भने त्यही लेखिदिए भए पनि हुन्थ्यो। विधायिकाले त्यहाँ लेखिदिनु भएको रहेछ। अब यो कहाँ गएर लेखिएको रहेछ भन्दा चाहिँ अब नयाँ प्रधानमन्त्री नियुक्त नभएपछि 76 को 6 को काम परेन। 76 मैले पढ्ने एउटा निवेदन मागेँ हजुरसँग। 76 उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा, नजरोस् है यहाँ निवेदन गरेँ मैले, उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा, यहाँ त भने नि प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ भने स्पष्ट रूपमा लेखेको छ। अहिले त्यही भयो हैन त? अहिले चाहिँ त्यो चाहिँ भयो, अहिले त्यही भयो, अहिले त्यो चाहिँ भयो। खास 5 अन्तर्गतको सरकारले चाहिँ संसद विघटन गर्न पाउँछ भन्ने कतिपय आम बुझाइ चाहिँ त्यस्तो खालको पनि छ नि त। 5 अन्तर्गतको सरकार बन्ने, उसले विश्वासको मत प्राप्त गर्न सकेन भने संसद विघटन गर्ने भनेको छ। तर 3 अन्तर्गतको सरकारले पनि संसद विघटन गर्न चाहिँ पाउने रहेछ त्यसो भए, किनभने 5 अन्तर्गतको सरकारै बनेन। अहिलेको व्यवस्था त्यही हो नि त, अहिले भएको चाहिँ त्यही हो नि त। हो, अहिलेको सरकार चाहिँ अहिले केपी ओली 3 अन्तर्गतकै प्रधानमन्त्री हो नि अहिले, हो नि त? हो, 3 अन्तर्गतकै प्रधानमन्त्री संसद विघटन गर्नु भएको छ, तर किन 5 अन्तर्गतको सरकार बनेन? बन्न सकेन। त्यसो ठिक छ, यो कानुनसम्म संविधानसम्म छ अहिलेको संसद विघटन। हो, यसरी हेर्दाखेरि चाहिँ यो संविधानसम्म छ, किनभने 76 बमोजिम चाहिँ प्रधानमन्त्री बन्न सकेन। बन्न नसक्ने बित्तिकै 76 को यसमा आवश्यक भएन र सिधै 76 गएर चाहिँ यहाँ मैले यहाँलाई निवेदन गरेँ, उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ भनेर भनिएको छ। र अहिले राष्ट्रपतिज्यूले गरेको चाहिँ यही कानुनी उसमा चाहिँ हो। तर अब यहाँ शेरबहादुर देउवा मसँग 149 जना छन् भनेर जानुभएको थियो, केपी ओली मसँग 153 जना छन् भनेर जानुभएको थियो। यत्रो बहुमत लिएर 2 जना जाँदै गर्दा एकजनालाई त प्रधानमन्त्री नियुक्त गर्नु पर्थ्यो नि त राष्ट्रपतिले। कसरी आधार कारण देख्नु भएन भन्ने न अहिले बहस विवाद भइरहेछ, अदालतमा मुद्दा परिरहेछ। यहाँ चाहिँ कहाँनिर गडबडी भयो त त्यसो भए? भयो, यहाँलाई म के निवेदन गर्न चाहन्छु भने अब 76 बमोजिमको सरकारको दाबीदारको सम्बन्धमा यहाँले दुईटा इस्यु उठाउनु भयो। एउटा प्रधानमन्त्री केपी शर्मा ओली पनि जानुभएको छ, एउटा शेरबहादुर देउवाजी पनि जानुभएको छ भन्नुभयो। अब म पहिला प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट म चाहिँ अलिकति केही कुरा निवेदन राख्न चाहन्छु। कानुन त 76 बमोजिम बनेको प्रधानमन्त्री जसले 76 बमोजिम विश्वासको मत लिनुपर्छ र संसदबाट विश्वासको मत यदि प्राप्त नगर्ने हो भने उहाँको सरकार के हुन्छ त भन्दा चाहिँ भङ्ग हुन्छ, उहाँ चाहिँ पदमुक्त हुनुहुन्छ। र जब 76 बमोजिम, जब 76 बमोजिमको प्रधानमन्त्रीले 76 बमोजिम विश्वासको मत लिन नसकेको खण्डमा मात्रै संविधानमा 76 बमोजिमको सरकार बन्ने ढोका खुल्छ। मैले निवेदन गरेँ है, किन प्रधानमन्त्री केपी शर्मा ओली 76 बमोजिम पनि सरकार गठन गरी पाऊँ भनेर निवेदन दिन जान पाउनुहुन्न भन्ने उसमा चाहिँ मेरो यो एउटा चाहिँ तर्क छ कि 76 को उहाँ त प्रधानमन्त्री, 76 बमोजिम उहाँले संसदबाट चाहिँ विश्वासको मत लिनु जानुपर्छ 30 दिनभित्र। यदि उहाँले 76 बमोजिम विश्वासको मत लिनुभयो, उहाँले आफ्नो प्रधानमन्त्री आफै क्यारी गरेर जानुहुन्छ, त्यही प्रधानमन्त्री अगाडि बढ्छ। अब 76 त जन्म नै हुँदैन त्यहाँ। जब अविश्वासको प्रस्ताव त्यहाँ चाहिँ पास हुन्छ, त्यसपछि यो प्रधानमन्त्री चाहिँ के हुन्छ नि पदमुक्त आफै हुन्छन्। त्यो पदमुक्त भइसकेपछि 76 बमोजिमको चाहिँ सरकार बन्ने चाहिँ के हुन्छ ढोका खुल्ने अवस्था हो। तर यहाँ के भयो भन्नु होला भने 76 को प्रधानमन्त्रीले
म 76 बमोजिम संसदमा म जान्न। अति भर्खर म वैशाख 27 गते म गएँ। वैशाख 27 गते जाँदा मलाई दिनुहोस् न भन्दा मलाई कसैले पनि दिनु भएन। र अहिले मैले हेर्दा पनि म फेरि संसदमा जाँदा पनि मैले विश्वासको मत पाउने त अवस्था मैले देखिनँ। भनेपछि अब यो छोटो समय छ, मैले संसद बोलाउने संसदमा गएर गर्नुभन्दा मैले सरेन्डर गरेँ। त्यही भएर 76.5 बमोजिमको सरकार गठन गर्नको लागि चाहिँ आह्वान गरिपाउँ भनेर उहाँले चाहिँ एउटा चाहिँ माइन्युट गरेर चाहिँ राष्ट्रपति कार्यालय जानुभयो उहाँ। र राष्ट्रपतिजीबाट चाहिँ 76.5 बमोजिमको सरकारको लागि चाहिँ 21 घन्टे अल्टिमेटम दिएर चाहिँ त्यहाँ चाहिँ आह्वान गरियो। यहाँलाई मैले निवेदन गर्ने कुरा। अब जब 21 घन्टे त्यहाँ चाहिँ अल्टिमेटम गरेपछि शेरबहादुर देउवाजी चाहिँ 149 सांसद चाहिँ मसँग छन्, मलाई प्रधानमन्त्री बनाइपाउँ भनेर उहाँ जानुभयो। र प्रधानमन्त्री शेरबहादुर देउवा जानुभएको चाहिँ 76.5 बमोजिम हो नि। 76.5मा मैले भर्खर मैले पढेँ। यहाँलाई पढ्दाखेरि चाहिँ यहाँलाई मैले निवेदन पनि मैले गरेँ। के भनेको छ भन्नुलाई भने उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा जुन दिनमा उहाँ राष्ट्रपति कार्यालय जानुभयो, राष्ट्रपति समक्ष जानुभयो, त्यहाँ जाँदैमा नि उहाँले चाहिँ प्रतिनिधि सभामा मैले विश्वासको मत लिन सक्ने आधार र कारण यी छन् है, मैले आधार पनि लिएर छु, तथ्य पनि लिएर छु, कारण पनि लिएर छु, प्रमाण पनि लिएर छु, मलाई प्रधानमन्त्री नियुक्ति गरिदिनुहोस् है भनेर उहाँ जानुपर्छ। र त्यो आधार र कारण चाहिँ सही रहेछ भने चाहिँ विद्यादेवी भण्डारी जो राष्ट्रपति हुनुहुन्छ उहाँले प्रधानमन्त्री नियुक्त गर्न सक्नुहुन्छ। यदि उहाँलाई चाहिँ प्रधानमन्त्री नियुक्त गर्दाखेरि यो नयाँ जो सदस्य आएको छ प्रधानमन्त्री नियुक्ति गराइपाउँ भन्ने मान्छेले प्रतिनिधि सभामा गएर चाहिँ विश्वासको मत लिन सक्ने आधार र कारण उहाँले देख्नु भएन भने उहाँले प्रधानमन्त्रीमा नियुक्ति नगर्न सक्नुहुन्छ। यो चाहिँ संविधानले उहाँलाई दिएको चाहिँ अधिकार हो। यो यसलाई अन्यथा भन्न पाइँदैन। अब यहाँले मलाई जुन एउटा जिज्ञासा राख्नु भएको छ, शेरबहादुर देउवाले 149 जना लिएर जाँदा पनि किन प्रधानमन्त्री नियुक्त नगर्नुभएको त राष्ट्रपतिज्यूले? यहाँ त जालजेलपूर्ण भयो, संविधानको चाहिँ अपव्याख्या भयो भन्ने जुन चाहिँ प्रश्न उठिरहेको छ नि, यहाँको चाहिँ के छ भनेर चाहिँ यहाँलाई त्यो मनमा लागिरहेको होला। यसमा मैले यहाँलाई के निवेदन गर्छु भने ठिक छ, प्रधानमन्त्री देउवा 76.5 बमोजिम म प्रधानमन्त्रीमा नियुक्त गरिपाउँ भनेर जानुभयो। उहाँले 149 जनाको चाहिँ जुन चाहिँ सांसदहरूको हस्ताक्षर लिएर जानुभएको थियो, त्यो हस्ताक्षरमा के थियो भन्नु होला भने नेपाली काङ्ग्रेस भन्ने एकजना पार्टी थियो। त्यो पार्टीको त स्वयं उहाँ संसदीय दलको नेता पनि हुनुहुन्थ्यो र उहाँ आफैले चाहिँ त्यसबाट चाहिँ हस्ताक्षर गरेर लिएर जानुभयो। राष्ट्रपतिज्यूले हेर्दा भोलि भोट अफ कन्फिडेन्स संसदमा गएर लिएर जाँदा यो दलको सांसदहरूको हकमा कुनै समस्या छैन, मलाई विश्वास लाग्यो। ठिक छ, अर्को दल उहाँले लिएर जानुभएको थियो माओवादी केन्द्र, जो माओवादी केन्द्रको पनि सबै सदस्यहरूले चाहिँ उहाँलाई के गरेका थिए भनेदेखि चाहिँ हस्ताक्षर गरेका थिए र त्यसमा माओवादी केन्द्रको दल अध्यक्ष सबैजनाको सहमति थियो। यसमा पनि राष्ट्रपतिज्यूलाई केही समस्या परेन। अब अर्को समस्या के पर्यो भने अर्को उहाँले के भन्नुभयो, नेकपा एमालेको माधव कुमार नेपाल पक्षका 26 जना सांसदहरू पनि को पनि त्यहाँ हस्ताक्षर लिएर जानुभयो। अर्को जसपाको 12 जना सांसदको पनि हस्ताक्षर लिएर जानुभयो। अब राष्ट्रपतिज्यूले के हेर्नुभयो भने 76.5मा यो जुन संविधानमा व्यवस्था गरिएको छ, कुनै प्रतिनिधिले कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा अब यो व्यक्ति त भोलि संसदमा जान्छ नि। आज मैले निजलाई प्रधानमन्त्रीमा नियुक्ति गरिसकेपछि भने यो मान्छेले संसदमा गएर विश्वासको मत लिन सक्ने आधार कहाँ छ त? भोलि संसदमा जाँदा त्यहाँ त दलको हुइप लाग्छ भनेपछि यी दुईटा दलहरूको सांसदहरूले त निजलाई के गर्न पाउँदैन भने भोट हाल्न त पाउँदैन। जब भोट नहाल्ने बित्तिकै नेकपा एमालेको माधव नेपालसम्मको 26 जना र जसपाको 12 जना गरेर 38 जना सांसद त के हुने भए? घट्ने भयो नि। अब 149 जना जुन जो सांसदको हस्ताक्षर लिएर उहाँ राष्ट्रपति समक्ष जानुभएको थियो, त्यसमा 38 जना घट्दा त 111 जना हो नि। अनि 111 जना सांसदको चाहिँ निर्विवाद हस्ताक्षर, 111 जना सांसदको चाहिँ हस्ताक्षर लिएर चाहिँ प्रधानमन्त्रीमा नियुक्ति खान पाइन्छ?
होइन उहाँको कुरा के छ भने मैले 149 जना मान्छे त्यहाँ लिएर गएको छु, भोलि मैले विश्वासको मत पाऊँ कि नपाऊँ के गरौँ त्यो राष्ट्रपतिको चासो हो र अगाडि त छ त 149 जना मान्छेको हस्ताक्षर, अनि मलाई प्रधानमन्त्री नियुक्त गर्नु परेन, बहुमत हस्ताक्षर लिएर जाँदा भन्नुहुन्छ क्या उहाँ चाहिँ हो शेरबहादुर देउबा चाहिँ अहिले त्यसो गर्न पाइँदैन। यो चाहिँ मैले यहाँलाई के निवेदन गरेको भने यो संवैधानिक धारा 76(5) तपाईँले हेर्नुभयो भने पनि यहाँ पनि कुनै पनि सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधारै देखाउनुपर्छ राष्ट्रपति कहाँ जाँदाखेरि उहाँ त आधार देखाउने। आज हामी यहाँ बहुमत यतिजना आछौँ भनेर त्यहाँ देखाउने होइन, मैले भोलि प्रतिनिधि सभामा गएर विश्वास लिन सक्छु भन्ने चाहिँ आधार देखाउनु पर्यो। त्यसमा देउबाजी चुक्नुभयो। अनि फेरि अहिले भन्दै हुनुहुन्छ मलाई प्रधानमन्त्री नियुक्त गर्ने परमादेश चाहियो। यो के बेकुब बनाउने तरिका हो? यो चाहिँ संवैधानिक कुरो छैन। मैले यहाँलाई निवेदन गर्न खोजेको आज हामीले यो एउटा यो बहस गरिरहेको छौँ, यो बहसले को प्रधानमन्त्री बन्नुपर्छ, को प्रधानमन्त्री बन्नु पर्दैन, को हट्नुपर्छ, को हट्नु हुँदैन भन्ने हाम्रो चासोको कुरो होइन। खालि संविधानको दायराभित्र दलहरू छन् भन्ने कुरा हो। हाम्रो भनाइ चाहिँ संवैधानिक बमोजिम चाहिँ नियुक्ति भएका छैनन्, संवैधानिक बमोजिम चाहिँ उहाँहरू चल्नु भएको छ कि छैन भन्ने कुरो चाहिँ यहाँलाई मैले निवेदन गर्न खोजेको। धारा 5 मा गए पछाडि त्यो व्यक्ति स्वतन्त्र हुन्छ, उसलाई दलको हुइप लाग्दैन, किनभने 2 अन्तर्गत पो दलको कुरा छ, 5 मा कहाँबाट दलको कुरा छ भन्नुहुन्छ नि त उहाँहरू। यो चाहिँ के हो त त्यसमै? हो यहाँलाई मैले के निवेदन गरेँ भनेदेखि 76(5) मा चाहिँ अब यहाँलाई मैले निवेदन गरेँ 76(5) मा चाहिँ जुन चाहिँ यो सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार भनेर त्यहाँ जुन कुरा देख्यो नि यही कुरो नै राष्ट्रपतिलाई त्यहाँ चाहिँ के गर्न सक्नुपर्छ नि प्रस्तुत गरेमा भनेको छ क्या। मैले यहाँलाई बिस्तारै मैले बोलेँ, फेरि एकचोटि मैले बोलेँ, कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा भन्ने जुन शब्द छ नि राष्ट्रपति त कन्भिन्स हुनुपर्छ। त्यहाँ कन्भिन्स नभइकन कुनै पनि व्यक्ति प्रधानमन्त्री हुन सक्दैन। मैले यहाँलाई यो निवेदन गरेँ, जसरी प्रधानमन्त्रीको लागि शेरबहादुर देउबा उम्मेदवारीको रूपमा त्यहाँ जानुभएको थियो, जसरी उहाँको दल निर्विवाद रूपमा उहाँको पक्षमा थियो, जसरी माओवादी केन्द्र चाहिँ उहाँको पक्षमा निर्विवाद थियो, अन्य 2 दल त निर्विवाद छैन नि। भोलि राष्ट्रपतिले हेर्ने त के भने यो व्यक्ति जो व्यक्ति चाहिँ प्रधानमन्त्री बन्न आइरहेको छ भोलि संसदमा त यो मान्छेले विश्वासको मत त लिन सक्दैन भन्ने कुरो त राष्ट्रपतिज्यूलाई त त्यही बेलामा थाहा भइसक्यो। कसरी लिनुहुन्छ तपाईँले त्यो कुरो त उहाँले इमेजिन गर्न सक्नुहुन्छ। राष्ट्रपतिज्यूले त यो पनि इमेजिन गर्न सक्नुहुन्छ कि भने धारा 76(5) जन्मिने बित्तिकै धारा 76(6) जन्मिन्छ, राष्ट्रपतिज्यूको समझमा धारा 76(6) पुग्छ। धारा 76(6) राष्ट्रपतिज्यूले त्यहाँ सम्झँदाखेरि तिमीले धारा 76 को 4 बमोजिम तिमीले संसदमा चाहिँ विश्वासको मत लिनुपर्छ। 76(4) पढ्ने बित्तिकै 2 र 3 को कुरा आउँछ। राष्ट्रपतिले सबै कुराहरू चाहिँ ख्याल गरिरहनु भएको छ, त्यो त उहाँले हेर्नु पर्यो नि। 76(5) इन्डिपेन्डेन्ट होइन नि। 76(5) मा प्रधानमन्त्री बन्नको लागि नै 76(5), 76(6), 76(4), 76(2) र 3 एक आपसमा जोडेर बसेका छन्। यो त हेर्नु जेरी जस्तो जेलीको कुरो छ। तपाईँले कुनै पनि धारा उपधारालाई 5 इन्डिपेन्डेन्ट होइन भनेर कसरी भन्न सकिन्छ? त्यसो भए त 76(2) र 76(5) एउटै रहेछ त होइन र? एक्ज्याक्टली एउटै हो। 5 र 2 भने म यहाँलाई निवेदन गर्छु, अझै म क्लियर गर्छु। अघि नै मैले हाम्रो संविधानले सरकार बनाउने चाहिँ जम्मा चाहिँ 4वटा परिकल्पना गरिएको रहेछ। मैले यहाँलाई निवेदन गरेँ। एउटा 76(1) बमोजिम बहुमत प्राप्त दल जो चाहिँ 76(1) बमोजिम भयो, यो चाहिँ इन्डिपेन्डेन्ट, यो चाहिँ आर्टिकल्स हो अथवा धारा हो। हेर्नुहोस् 76(1) लाई के सरकार छैन, तर 76(2) बमोजिम पनि एउटा सरकार बन्छ, 76(3) बमोजिम पनि एउटा सरकार बन्छ, 76(5) बमोजिम पनि एउटा सरकार बन्छ। तर 2 बमोजिम बनेको सरकार पनि 4 मा गएर विश्वासको मत लिनुपर्छ। मैले यहाँलाई निवेदन गरेँ है। 3 बमोजिम बनेको सरकारले पनि 4 मा गएर विश्वासको मत यसो गरौँ न, यसलाई स्पष्ट अलिकति जनताले बुझ्ने गरी कुरा गर्दा 2 मा चाहिँ दलको समर्थनमा प्रधानमन्त्री बन्न सक्ने भयो होइन त, त्यसले पनि 4 बमोजिम विश्वासको मत लिनुपर्ने भयो। तपाईँ भन्नुहुन्छ 5 मा पनि दलको समर्थनमा प्रधानमन्त्री बन्नुपर्छ भन्दै हुनुहुन्छ नि होइन, इन्डिपेन्डेन्ट छैन भने पछाडि त धारा 2 र धारा 5 को फरक के हो भनेर सोधेँ। हो यहाँलाई मैले एउटा निवेदन मैले गरेँ। मैले यहाँलाई निवेदन के गरेँ भनेदेखि धारा 2 मा दलको समर्थन हुनुपर्छ, त्यहाँ प्रष्ट रूपमा लेखिदियो। धारा 5 मा चाहिँ के भन्ने भने तिमीले प्रतिनिधि सभामा गएर चाहिँ प्रधानमन्त्री बन्छु भन्ने विश्वासको आधार चाहिँ तिमीले राष्ट्रपति कहाँ जाँदैमा तिमीले चाहिँ पेश गर्नै पर्छ, कन्फिडेन्ट हुनुपर्छ, राष्ट्रपतिलाई एश्योर गर्न सक्नुपर्छ तिमीले भनेर लेख्नु भनेकै नै। र यो उपधारा 5 मा चाहिँ के लेखेको छ भने उपधारा 2 को कुरा गरेको छ। त्यहाँ उपधारा 2 त्यही भएर सदस्यले भनेको छ। त्यही भएर उपधारा 2 उपधारा 5 इन्डिपेन्डेन्ट होइन रहेछ नि। उपधारा 5 मा 2 को उल्लेख गरियो,
2 गरियो, त्यसपछि फेरि 6 गयो, यसमा फेरि 4 गयो। तर मैले यहाँलाई के निवेदन गरेँ भने उपधारा 5 बमोजिमको सरकारले उपधारा 6 बमोजिम, उपधारा 4 र उपधारा 4 मा पनि 2 र 3 को कुरा उल्लेख गरेको हुनाले त्यहाँ चाहिँ के हुन्छ भने संसदमा गएर चाहिँ विश्वासको मत लिनुपर्ने हुन्छ। संसदमा गएर विश्वासको मत लिँदाखेरि त दलको व्हिप त त्यहाँ छ नि। यो त निर्दलीय व्यवस्था होइन नि। मैले यहाँलाई निवेदन गरेँ, यो त दलको व्यवस्था हो नि। किनभने तिमीलाई 76-5 मा जाँदाखेरि चाहिँ तिमी इन्डिपेन्डेन्ट सांसद भए पनि केही फरक पर्दैन, दलको नेता भए पनि केही फरक पर्दैन। र यो चाहिँ कस्तो, यसको यो संवैधानिक परिकल्पना कस्तो भन्नु होला भने म यहाँलाई निवेदन गर्न चाहन्छु। सपोज नेपाली काङ्ग्रेसबाट शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्रीको चाहिँ दावेदार बन्नुभयो, उहाँलाई नेपाली काङ्ग्रेसका सम्पूर्ण सांसदहरू र दलले उहाँलाई के गर्यो, सपोर्ट गर्यो। यसले के भन्छ भने कुनै पनि दलको कुनै पनि व्यक्ति संसदीय दलको नेता होइन है, अथवा इन्डिपेन्डेन्ट सांसद कोही छ र त्यसलाई कुनै पनि दल र दलका सांसदहरूले पत्याइदिन्छन् र तिमीलाई हामीले भोलि 76-4 बमोजिम संसदमा विश्वासको मत लिन जाँदा पनि हामी बस विश्वासको मत दिन्छौँ है भनेर ग्यारेन्टी गरेको व्यक्ति मात्रै प्रधानमन्त्री हुन्छ भन्ने चाहिँ यसको चाहिँ संवैधानिक परिकल्पना हो। मैले यहाँलाई निवेदन गरेँ, मैले याद गरेँ। त्यहाँ चाहिँ मैले फेरि इक्जाम्पल मैले गरेँ तपाईँलाई। एउटा चाहिँ इन्डिपेन्डेन्ट सांसद हुनुहुन्थ्यो भने पनि त्यहाँ प्रधानमन्त्री हुन पाए, तर इन्डिपेन्डेन्ट सांसदलाई पनि त्यहाँ उहाँले भनिदिनुपर्छ हामीले दलले निर्णय गरेका छौँ, दलको सांसदहरू पनि हामी हस्ताक्षर गरेका छौँ र हामीले उहाँलाई प्रधानमन्त्री बनाउँछु भन्ने कुरो चाहिँ अहिले हामीले चाहिँ के गरेका छौँ भनेदेखि चाहिँ रिटर्न रूपमा लिएर आएका छौँ है हामी। र भोलि उहाँलाई हामीले प्रधानमन्त्री बनाउने क्रममा संसदमा हामी के गर्छौँ भने दलको व्हिप पनि हामीले नाग्ने छैनौँ। आज हामी यहाँ जे लेखेर लिएर आएका छौँ त्यो अनुसारको हामीलाई प्रधानमन्त्री बनाउने छौँ भन्ने भनेको पनि त संसद विघटन नहोस्, सकेसम्म 5 वर्ष चलोस्, तिनले बहुमत प्राप्त गर्न नसके पनि 5 मा कतैबाट बन्यो भने पनि 5 वर्ष संसद चलोस् भन्ने आधारमा परिकल्पना गरेको होला त्यसो भए हैन त। हजुर। तर अहिले जे शेरबहादुर देउवाले दाबी गर्नुभयो त्यसले त बहुमत पुगेर सरकार बाँकी कार्यकाल चल्न सक्ने अवस्था त देखिँदैन। त्यसरी हेर्दा राष्ट्रपति देखिँदैन। त्यसपछि राष्ट्रपतिले जे गर्नुभयो त्यो ठिक गर्नुभयो त्यसो भए हो। कानुन बमोजिम त ठिक हो नि। भोलि मैले यहाँलाई के निवेदन गरेँ भने भोलि अदालतले पनि त हेर्छ नि। अदालतले भोलि त आखिरमा शेरबहादुर देउवाको माग त खासै केही पनि छैन। उहाँले राष्ट्रपति कार्यालयमा गएर चाहिँ मैले 149 को सांसद मैले लिएर गएँ, राष्ट्रपतिज्यूबाट मलाई प्रधानमन्त्री नियुक्ति नगरिकन संसद भङ्ग गरिदिनु भयो। अब तपाईँले त्यो सम्पूर्ण उहाँको निर्णयहरू चाहिँ उत्प्रेषणको आधारले बदर गरिदिनुहोस् र राष्ट्रपतिज्यूलाई प्रमादेश, राष्ट्रपतिको कार्यालयले प्रमादेशको आदेश पनि जारी गरिदिनुहोस् र मलाई प्राइम मिनिस्टर बनाइदिनुहोस् भन्नेसम्म न हो नि। र मैले यहाँलाई के निवेदन गरेँ भने जुन यहाँले एउटा विचारणीय एउटा चाहिँ प्रश्न उठाउनु भयो, त्यो प्रश्नमा के छ भन्नु होला भने जस्तो उपधारा 5 बमोजिम बनेको सरकार पनि चाहिँ सरकार टिकेर र 5 वर्ष चलोस् भन्ने हो। यदि त्यही हो भने त यहाँ शेरबहादुर देउवा जे जस्तो किसिमले संसदको चाहिँ हस्ताक्षर लिएर जानु भएको छ नि, उहाँलाई त नेकपा एमालेका माधव कुमार नेपाल पक्षका 26 जना सांसद र जसपाका 12 जना सांसदले त भोलि संसदमा भोट हाल्न त अप्ठ्यारो पर्छ नि। भनेपछि त्यो बेलामा चाहिँ सरकार त भङ्ग हुने हो नि। जब सरकार त्यो बेला भङ्ग भइसकेपछि त फेरि यसले 76-7 बमोजिम त के गर्छ भने संसद विघटन गर्छ भन्दा यहाँले भने जस्तो किसिमले यो सरकार 5 वर्षसम्म टिक्ने आधार र कारण कहाँ देखिन्छ त? त्यसपछि राष्ट्रपतिज्यूलाई यो लाग्यो कि अहिले यहाँले 149 जना लिएर आए पनि आफ्ना दलका मात्र होइन, नेकपा एमालेका र जसपाका पनि सांसद जम्मा गरेर हस्ताक्षर त ल्याउनु भयो, तर 1 महिनाभित्र विश्वासको मत संसदमा लिन जानु पर्दाखेरि शेरबहादुर देउवाले बहुमत पुर्याउने कुनै आधार देख्नु भएन राष्ट्रपतिले। त्यसकारणले उहाँको दाबी अयोग्य ठान्नुभयो। यता केपी ओलीले त 153 जना लिएर जानु भएको छ। तपाईँले भने जस्तै यदि व्यक्ति स्वतन्त्र हुँदैन, दलको अधीनस्थ रहन्छ, दलको अनुशासनमा रहन्छ भने केपी ओलीको त बगे त बहुमत छ त 153 जना, उहाँलाई किन नियुक्ति गर्नु भएन? यो केपी ओलीको हकमा चाहिँ के छ भन्नु होला भने केपी ओली त स्वयंमा धारा 3 बमोजिमका प्रधानमन्त्री हुन् नि। हो, धारा 3 बमोजिमका प्रधानमन्त्री धारा 4 बमोजिम विश्वासको मत लिन जानुपर्ने हुन्छ। मैले यहाँ निवेदन गरेँ जानुपर्ने। जब उहाँले विश्वासको मत लिनुहुन्छ तब के हुन्छ नि, यो प्रधानमन्त्री के हुन्छ भन्दा चाहिँ अगाडि बढ्छ। तर जब उहाँले विश्वासको मत लिन सक्नुहुन्न धारा 4 बमोजिम, तब 76-5 जन्म हुने हो क्या। तब उहाँ पदमुक्त हुनुभयो, पदमुक्त भइसक्नु 4 अन्तर्गत लिन नसकेपछि उहाँ पदमुक्त उहाँ लिन जानु भएन। खैर उहाँले आत्मसमर्पण गर्नुभयो, लिएर प्राप्त नगरे सो तर
भनौँ न त्यो अवस्थामा पुग्नुभयो हो भनेपछि त उहाँ त प्रधानमन्त्री गइसकेपछि नयाँ प्रधानमन्त्रीको रेसका लागि त फेरि क्यान्डिडेट हुनु भने केपी ओली हुनु पाइँदैन नि त्यसरी त किन त्यो उहाँलाई चाहिँ पाइँदैन प्रधानमन्त्रीले चाहिँ पाइँदैन प्रधानमन्त्री बाहेक अन्य दलका सदस्यहरू जस्तो चाहिँ उहाँको 93 जना सांसदहरू थियो 93 जना सांसदहरूमध्ये प्रधानमन्त्री बाहेक कुनै एउटा सांसद चाहिँ प्रधानमन्त्री बन्न योग्य छ भनेर उहाँले चाहिँ आफ्नो पार्टीबाट र चाहिँ जसपाबाट लिएर गएको भए त सायद त्यो विचारणै हुन्थ्यो नि त प्रधानमन्त्री यहाँनिर चुक्नुभयो उहाँ आफै जान चाहिँ पाउनुहुन्न केपी ओली आफै चाहिँ किन क्यान्डिडेट बन्न पाउनुहुन्न यसमा उहाँ चाहिँ उहाँ त पदमुक्त भइसकेको मान्छे हो नि अर्को प्रधानमन्त्री नआउने जेललाई काम चलाउ प्रधानमन्त्री त हो तर के आधारमा चाहिँ पाउनुहुन्न केपी ओलीले म पनि क्यान्डिडेट हो भनेर निवेदन हाल्न के कारणले चाहिँ पाउनुहुन्न मैले यहाँलाई के निवेदन गरेँ भने केपी ओली पदमुक्त भए पनि उहाँ चाहिँ प्रधानमन्त्री भएर बसिरहनु भएको छ अर्को प्रधानमन्त्री नियुक्ति नभइन्जेलसम्म उहाँ आफै प्रधानमन्त्री हुनुहुन्छ र संवैधानिक यो परिकल्पनामा चाहिँ के भनिएको छैन भने बालवाला प्रधानमन्त्री जो 76 बमोजिम प्रधानमन्त्री बनेको छ जो 76 बमोजिम संसदमा गएर विश्वासको मत लिन सक्छ या लिन सक्दैन त्यो प्राइम मिनिस्टरको लागि चाहिँ 76 जन्मेको होइन मैले यहाँलाई अघि नै निवेदन गरेँ केपी ओलीले दरखास्तै हाल्न पाउनुहुन्न 76 चाहिँ प्रधानमन्त्रीको लागि मैले अघि नै के निवेदन गरेँ भने 76 बमोजिमको त उहाँ त प्रधानमन्त्री हुनुहुन्छ 76 बमोजिम उहाँले विश्वासको मत लिएको भए एकछिनलाई मानिलिनुहोस् के हुन्थ्यो त भन्दा चाहिँ उहाँ नै कन्टिन्यू हुनुहुन्थ्यो उहाँले चाहिँ कन्टिन्यू हुनुहुन्थ्यो भने 76 जन्मिन्थ्यो त जन्मिँदैन 76 जन्मिनको लागि उहाँ चाहिँ पदमुक्त हुनुपर्छ पदमुक्त भए पनि उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्छ र 76 बममा चाहिँ उहाँ बाहेकको लागि चाहिँ राखिएको धारा हो त्यो उहाँले कन्टिन्यू गर्ने धारा होइन त्यो चाहिँ यसले चाहिँ संविधानको चाहिँ जालसाजीपूर्ण व्याख्या गरिएको छ र सम्मानित प्रधानमन्त्री केपी ओलीजी यहाँनिर चुक्नु भएको छ उहाँले यो काम गर्नु हुँदैन हामीले हेर्ने भनेको के हो भने संविधानको चाहिँ पालना भएन कार्यान्वयन भएन असल रूपमा चाहिँ कोही मान्छे गएका छ कि छैनन् भन्ने कुरा हामीले त्यहाँ हेर्नुपर्ने हो हेर्नुहोस् त्यही भएर मैले यहाँलाई के निवेदन गरेँ भने प्रधानमन्त्री केपी शर्मा ओली त जानै पाउनुहुन्न उहाँलाई त्यो अधिकार छैन उहाँ बाहेक अरू कोही मान्छे जान सक्छ केपी ओली जसरी जानुभयो उहाँ त्यसरी जानै पाउनुहुन्न देउबाको त झन् अरूका सांसद ल्याएर जानुभएको छ त्यो उहाँले विश्वासको मत प्राप्त गर्न सक्ने आधारै देखिएन त्यसकारणले दुवैको दाबी अयोग्य भनेर दुवैजनालाई नियुक्ति गर्नु भएन राष्ट्रपतिले हजुर त्यसपछि स्वाभाविक रूपमा नयाँ सरकार गठन हुन नसके पछाडि तिनकै सरकारले संसद विघटन गरेर निर्वाचन घोषणा गर्यो जुन बाध्यकारी व्यवस्था हो 6 महिनाभित्र निर्वाचनको मिति फेरि किन मुद्दा छ सर्वोच्चमा हो अब यसमा चाहिँ मैले यहाँलाई के निवेदन गर्न खोजेँ भने अब मलाई सरस्वती रूपमा हेर्नुहुन्छ भने अहिलेको संसदको बनोटलाई हेर्ने हो भने कसैले सरकार बनाउने सङ्ख्या पनि पुर्याउन नसक्ने कसैले विश्वासको मत पाउन पनि नपाउने चाहिँ अवस्थामा चाहिँ अहिले आएर चाहिँ हाम्रो नेपालको संसद चाहिँ अड्किएको अवस्था छ हेर्नुहोस् अब यो अहिले अदालतमा किन देउबाजी जानुभयो भने नि मैले यहाँलाई निवेदन गरेँ अब मैले 149 जना मैले लिएर पुगेँ मलाई प्रधानमन्त्री बनाइदिनुहोस् संसद चाहिँ रिस्टोर गरिदिनुहोस् भने उहाँले किन भन्नुभयो भने अब फेरि मानिलिनुहोस् संसद रिस्टोर भयो भने त 76 बमोजिम नै सरकार रिस्टोर हुन्छ फेरि भोलि 76 बमोजिमै रिस्टोर भएको प्रधानमन्त्रीले पनि फेरि 76 बमोजिम विश्वासको मत लिन जानुहुन्छ अनि शेरबहादुर देउवाजीले त परमादेश माग गर्नु भएको छ उहाँ मलाई प्रधानमन्त्री घोषणा गर्नु सर्वोच्च अदालतले भन्नुभएको छ त्यो त कानुनसम्म छैन फेरि त्यो किनभने सर्वोच्च अदालतले कुनै पनि व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति गर्दैन मैले यहाँलाई निवेदन गरेँ कुनै पनि व्यक्ति प्रधानमन्त्री नियुक्ति भनेको संसदबाट हो कुनै पनि व्यक्ति प्रधानमन्त्री नियुक्ति भनेको चाहिँ राष्ट्रपति कार्यालयमा गएर मलाई 30 दिनभित्र चाहिँ प्रतिनिधि सभामा विश्वासको मत आधार मैले पाउने मैले जुन आधार मैले प्रस्तुत गरेको छु एकदम विश्वसनीय छ तथ्यपूर्ण छ तर्कपूर्ण छ न्यायिक छ विश्वसनीयता छ भनेर देखाएको खण्डमा चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री हुने हो नि अहिले मानिलिनुहोस् जसरी यो माओवादी केन्द्र जसरी काङ्ग्रेस जस्तै गरी अन्य कुनै एउटा दल अथवा अर्को दलले पनि प्रचण्डजीलाई चाहिँ प्रधानमन्त्रीको लागि चाहिँ हाम्रो समर्थन छ भनेको भए त उहाँ त प्रधानमन्त्री नियुक्ति हुनुहुन्थ्यो त न राष्ट्रपतिले चाहिँ उहाँलाई प्रधानमन्त्रीमा नियुक्ति गर्दिनँ भनेर भन्न सक्नुहुन्थ्यो यदि त्यसो गरेको भए संसदले गरेको अदालतले भन्न सक्थ्यो अदालतले त्यो पनि भन्दैन सिधै प्रधानमन्त्रीको रूपमा चाहिँ शेरबहादुर देउवालाई नियुक्ति गर पनि भन्दैन थियो के गर्छ त मानव संसद पुनर्स्थापना गर्यो भने कहाँ टेकेर कसरी गर्छ र गरेन भने चाहिँ कसरी गर्छ त त्यसो भए सर्वोच्च उहाँहरूको माग त प्रधानमन्त्री बनाइदिनु पर्यो भन्ने छ अब मैले यहाँलाई निवेदन गरेँ अब अहिले हामीले हेर्दाखेरि चाहिँ शेरबहादुर देउवाजीको चाहिँ रिटको बाटो हामीले हेर्ने हो भने चाहिँ त्यसमाबाट हेर्ने हो भने चाहिँ संसद पुनर्स्थापना हुने चाहिँ आधार र कारण छैन उहाँ आफैले के भन्नुभयो भने 76 बमोजिम
विश्वासको मत लिन जानु पर्थ्यो प्रधानमन्त्रीज्यू, उहाँ जानु भएन र उहाँले 76.5 बमोजिमको चाहिँ सरकार आह्वान गर्नको लागि चाहिँ राष्ट्रपतिज्यूका उहाँले चाहिँ निवेदन गर्नुभयो, राष्ट्रपतिज्यूबाट आह्वान भयो, हामीले भाग लियौँ। अब हामीले 76.4 बमोजिम चाहिँ 76.4 बमोजिमको चाहिँ त्रुटि भयो भनेर भन्न हामीले पाएनौँ, हामी विबन्धित भयौँ, त्यही हामी 76.4 को कुरा उठाइँदैनौँ भन्ने उहाँको माग हो नि। अब 76.4 त उहाँको हकमा त के हो भने बाटो बन्द भयो, चाहे यो त्रुटिपूर्ण थियो, चाहे संविधानको जालसाजीपूर्ण प्रयोग भएको थियो, चाहे के भएको थियो भन्ने कुराले अर्थ राख्दैन। अब न्यायालयले के हेर्छ भने सरकार बनाउने त संसदले हो, सरकार बनाउने त धारा 76 को चाहिँ बनोट बमोजिम हो। उहाँले के हेर्नुभयो भने 76.3 बमोजिमको प्रधानमन्त्रीले 76.4 बमोजिम चाहिँ विश्वासको मत लिन जानु भएन छ र राष्ट्रपतिलाई उहाँले चाहिँ 5 को अनुसार चाहिँ ढोका खुला गरिदिनु निवेदन दिनुभयो, उहाँले चाहिँ निवेदन आह्वान गर्नुभयो र देउबाजीहरू चाहिँ त्यहाँ जानुभयो। यो त सर्वोच्चको दोष होइन नि, यो चाहिँ कानुनी त्रुटि होइन, अदालतले यसलाई त केही भन्न सकेन नि। अदालतमा यो त फेरि मागदाबी पनि छैन, फेरि शेरबहादुर देउबाजीहरूको चाहिँ 76.4 बमोजिम नगएको हुनाले चाहिँ यो चाहिँ के त त्रुटिपूर्ण छ, विघटन गरेको पनि मागदाबी पनि छैन। त्यो माग कसरी गरौँ? उहाँहरू त्यहीलाई ठिक छ भनेर 5 नम्बरको दरखास्त लिएर जानुभएको छ, 4 गल्ती भयो भनेर कसरी भन्नु? फेरि हो उहाँहरूलाई हो त्यसपछि संसद पुनर्स्थापना हुने गुन्जाइस देखिँदैन। यसबाट उहाँहरूको प्रधानमन्त्रीको दावेदार शेरबहादुर देउबाबाट चढाइएको जुन रिट निवेदन छ त्यो रिट निवेदनबाट चाहिँ यो संसद पुनर्स्थापना हुने आधार देख्दैन। मैले अघि नै यहाँलाई भने 76.5 यहाँले सम्झिने बित्तिकै 76.6 सम्झिनु पर्ने हुन्छ, 4 सम्झिनु पर्ने हुन्छ, 2 र 3 सम्झिनु पर्ने हुन्छ नि। 76.6 त इन्डिपेन्डेन्ट धारा त होइन रहेछ। भनेपछि यहाँलाई मैले के निवेदन गरेँ भने अनि त्यसपछि उहाँले चाहिँ जुन प्रधानमन्त्रीमा जे जस्तो आधार र कारण उहाँले लिएर देखाउनु भएको छ त्यो आधार र कारण बमोजिम चाहिँ प्रधानमन्त्री बन्न सक्ने अवस्था त्यहाँ देखिँदैन। हेर्नुहोस्, नदेखिसकेपछि अदालतले त अब अदालतले त हेर्ने हो नि, तिमीले विश्वासको भोलि त त्यहाँ त डिफाइन हुन्छ, 76.5 को पनि त्यहाँ त डिफाइन हुन्छ, 76.6 को, 4 को, 2 को, 3 को डिफाइन हुन्छ। त्यहाँ चाहिँ 76.5 मा चाहिँ दलको व्हिप लाग्ने कि नलाग्ने के गर्ने भन्ने कुरो त अदालतले चाहिँ भोलि चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ, किन सर्वोच्च अदालतले। तर मैले यहाँलाई के निवेदन गरेँ भने हिजो जसले संविधान बनायो त्यो संविधान बनाउने मान्छेले 76.5 बमोजिमको जो सरकारको दाबी गर्ने जान्छ जो सदस्य, त्यसले म प्रतिनिधि सभामा विश्वासको मत लिन सक्ने आधार प्रस्तुत गर्छु भनेर विश्वास दिलाउनु पर्छ भनेर त्यसै लेखेको त होइन होला नि। तपाईँ यहाँ विचार गर्छु न, त्यो बेला जसले यो संविधान बनायो त्यत्तिकै लेखेको छैन नि। त्यसो भए शेरबहादुर देउबाको तर्फबाट या विपक्षी गठबन्धनले जे रिट दायर गरेका छन् उनीहरूको कुरा अनुसार त्यो 4 सम्मको प्रक्रिया उनीहरूले स्वीकार गरेका छन्, 5 मा जाँदा त उनीहरूको दाबी नै पुग्दैन भनेपछि उनीहरूको रिटलाई हेरेर संसद पुनर्स्थापना हुन सक्दैन। तर त्यहाँ त अरू रिट पनि छन्, कसैले प्रधानमन्त्री केपी ओलीलाई नै बनाउनुपर्छ भन्ने रिट छ र अरू रिट पनि सायद छन् होला। त्यो 4-3 अन्तर्गतको प्रधानमन्त्रीले 4 मा नगइकन 5 मा पुर्याएको कुरामा पनि रिट छ। त्यो कोणबाट हेरेर संसद पुनर्स्थापना भयो भने के हुन्छ? अब मलाई यहाँ सम्भावना छ त्यो चाहिँ होइन। यसमा पनि मेरो केही डाउट्सहरू छ। यसमा जो व्यक्तिहरूले रिट निवेदन दायर गर्नुभएको छ त्यो रिट निवेदन पनि केही त्रुटिहरू छ। मलाई यहाँ के निवेदन गर्छु भने जसले प्रधानमन्त्रीलाई पनि फेरि पुनः प्रधानमन्त्री नियुक्त गरिपाउँ भने जो 4 जना रिट निवेदक साथीहरू जानुभएको छ त्यसमा पनि संवैधानिक प्रावधान अनुसार चाहिँ त्यसमा पनि दम छैन। मैले अघि नै यहाँलाई मैले भनिसकेँ, त्यसमा तपाईँले प्रधानमन्त्रीले दाबी नै गर्न पाउनुहुन्न। मैले अघि नै भनिसकेँ त्यो रिटको बारेमा मैले केही बोलेँ। अरू रिट जो अरू बाँकी रिट छ, जो रिटमा चाहिँ के भन्नुभएको छ भने 76.3 बमोजिम बनेको प्रधानमन्त्रीले 76.4 बमोजिमको चाहिँ विश्वासको मत नलिइकन राष्ट्रपतिलाई चाहिँ मैले चाहिँ विश्वासको मत लिन सक्दिनँ, 76.5 बमोजिमको चाहिँ प्रक्रिया चाहिँ सुरु गरिदिनको लागि चाहिँ आह्वान गरिदिनु पर्यो भनेर निवेदन गरेकै भरमा चाहिँ यो चाहिँ यावत प्रक्रियाहरू भएको हुनाले चाहिँ यो गैर संवैधानिक छ, यो त त्रुटिपूर्ण छ। संविधान यो संसद चाहिँ विघटन चाहिँ नभइकन विघटनलाई चाहिँ के हुनुपर्छ त भन्दा चाहिँ बदर होस् भन्ने उहाँहरूको माग हो नि। यहाँ मैले के निवेदन गरेँ भने जब जेठ 6 गते प्रधानमन्त्रीले चाहिँ सिफारिस गरे राष्ट्रपतिज्यूसम्म 76.5 बमोजिमको चाहिँ ढोका खोलिदिनु भनेर यहाँलाई विदितै छ। 76.5 बमोजिमको चाहिँ जुन एउटा चाहिँ आह्वान गर्नको लागि निवेदन गरेको जेठ 6 गते बेलुका 5 बजे नै राष्ट्रपतिबाट चाहिँ 21 घन्टे सूचना दिएर चाहिँ दललाई आह्वान गर्नुभएको छ। यहाँलाई मैले निवेदन गरेँ नि, त्यो आह्वान बमोजिम चाहिँ त्यहाँ चाहिँ शेरबहादुर देउबा चाहिँ 149 जना सांसदको चाहिँ प्रतिनिधि हस्ताक्षर लिएर उहाँ जानुभएको छ। अनि यसै गरी केपी ओलीले पनि के भन्नुभएको छ नि, मेरो पनि मलाई यता यो उसबाट पनि
हाम्रो महत्त्वबाट पनि मलाई के छ त भन्दा समर्थन छ। मेरो दलको पनि आफ्नै 121 जना छ भने उहाँ पनि जानुभएको छ। मैले यहाँलाई निवेदन गरेँ नि। र राष्ट्रपतिले आधार र कारण खुलाउँदा के भन्नु भनेदेखि अब जसपाले हामीले दलको निर्णय गरेर हामी चाहिँ आएका छौँ भनेर यता भनेको अवस्था छ। यता महेन्द्र ठाकुरजी पनि आउनु भएको छ, यता केपीजी पनि आउनु भएको छ। अनि यता तपाईँहरूको पनि के छ भनेदेखि चाहिँ दुईटा दलको सांसदहरू जो आएका छन् त्यो चाहिँ विश्वास गर्ने आधार छैन भनेर आधार र कारण सहित चाहिँ खुलाएर चाहिँ दुवै व्यक्तिहरूलाई चाहिँ प्रधानमन्त्री नदिएको अवस्था हो नि भन्दा आज संसद डिजल्भ हुने अवस्थासम्म यहाँ को पात्रहरू रहेछन् त? राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री, मन्त्री परिषद। मैले यहाँलाई निवेदन गर्नुपर्दा होइन छन् नि यहाँसँग त। भनेपछि त्यसको अलावा त त्यहाँ त मन्तजी पनि हुनुहुन्छ नि, त्यहाँ त राजेन्द्रजी पनि हुनुहुन्छ नि, त्यहाँ त शेरबहादुर देउवा लगायत हुनुहुन्छ नि। उहाँलाई चाहिँ विपक्षी बनाउनु पर्दैन। अब विपक्षी कहिले सर्वोच्च अदालतले बनाउने? सबैजनाले विपक्षी कसलाई बनाएको छ भन्दा चाहिँ सर्वोच्च अदालतलाई बनाएको छ, सरी राष्ट्रपति कार्यालयले बनाएको छ, मन्त्री परिषदलाई, प्रधानमन्त्रीलाई, निर्वाचन आयोगलाई र सभामुखलाई बनाउनु भएको छ नि। अब राष्ट्रपतिले जुन तपाईँहरू दुवैजना अज्ञ हुनुहुन्छ भनेर खुलाएका आधार र कारणमा उल्लेख गरेका पात्रहरू महेन्द्र ठाकुरजी, महतोजी, शेरबहादुर देउवाजीहरू यी पनि त यो अहिले प्रतिनिधि सभाको विघटन सम्बन्धीमा पात्रहरू हुन् नि। उहाँलाई पनि विपक्षी बनाउनु पऱ्यो नि। उहाँलाई विपक्षी बनाएर उहाँलाई पनि भोइस त लिनु पऱ्यो नि। कि त भन्न सक्नु पर्थ्यो निवेदकहरू जो जानुभएको छ यी सबैजना 76 संविधानको 76(4) बमोजिमको चाहिँ प्रक्रिया छल्नको लागि प्रधानमन्त्री केपी ओलीको पनि सहमत रहेछ, त्यहाँ राष्ट्रपतिज्यूको पनि सहमत रहेछ, राष्ट्रपति कार्यालयको पनि सहमत रहेछ, शेरबहादुर देउवाजीको पनि सहमत रहेछ। मैले निवेदन गरेँ जसपाको चाहिँ मन्तजी र राजेन्द्र महतोको पनि त्यहाँ सहमत रहेछ। यी सबैजना मिलेर संसद विघटन गर्नको लागि चाहिँ आफ्नो ठाउँबाट चाहिँ विभिन्न कोणबाट चाहिँ यिनीहरूले मलजल गरे। त्यही भएर चाहिँ यो संसद चाहिँ के गर्नुपर्छ? विघटन सदर गर्नु हुँदैन भनेर चाहिँ के गर्नु पर्थ्यो त भन्दा चाहिँ उहाँहरूले चाहिँ विपक्षी बनाएर जानु पर्थ्यो नि। यदि त्यसो भएको भए चाहिँ बरु संसद पुनर्स्थापनाको गुन्जाइस रहन्थ्यो होला, सर्वोच्चले हेर्न मिल्थ्यो होला। अब त पुनर्स्थापना गर्ने गरी हेर्न पनि नमिल्ने अवस्थाका छन् रिटहरू। किनभने जसलाई विपक्षी बनाउनु पर्ने थियो रिट निवेदनमा, त्यो रिट निवेदनमा उहाँलाई विपक्षी पनि बनाउनु भएको थियो। उहाँहरूको ठुलो भुल थियो। उहाँहरू चुक्नु भने पेटपोलीमा राजेन्द्र महतोको पनि कुरा आउने, पेटपोलीमा ठाकुरजीको पनि कुरा आउने, पेटपोलीमा देउवाजीको पनि कुरा आउने उहाँले चढाएको निवेदनमा। अनि उहाँहरूको चाहिँ प्राकृतिक न्यायको सिद्धान्त अनुसार उहाँको चाहिँ सुनाइ गर्नुपर्छ। त्यसपछि अन्तिममा भनिदिनुहोस्, यो संसद पुनर्स्थापना हुँदैन हो, सम्भव छैन पुनर्स्थापना। मैले फेरि अहिले अर्को पनि मैले हजुरलाई अर्को पनि मैले निवेदन गरेँ। मैले यहाँलाई निवेदन गर्न खोजेको के भने अब अरू 24-25 जना साथीहरू संसद पुनर्स्थापना गरिदिउँ भनेर जानुभएको छ। एउटा त्यो कोणबाट हेरौँ हामी। अर्को 4 जना साथीहरू केपी शर्मा ओलीलाई पुनः नियुक्ति गरिपाउँ भनेर गएका छन्। मैले यहाँलाई अर्को निवेदन पनि मैले गरेँ। हेर्नुहोस् है, अर्को चाहिँ के गरेका छन्, संसदमा राष्ट्रपतिले आह्वान गरे बमोजिमका कार्यहरूमा संसदका सबै दलहरू के भएका छन् भन्दा चाहिँ सम्मिलित भएका छन्। अब अदालतले हेर्ने त के हो भने जो साथीहरूले संसद पुनर्स्थापना गरिपाउँ भनेर रिट निवेदन गरेका छन् नि, यो चाहिँ लेस इम्पोर्टेन्ट हुन्छ। अदालतको नजरमा त त्यहाँ त एक किसिमको संवैधानिक प्रक्रिया चलिसकेको छ नि। अदालतले अब केही साथीहरूले रिट निवेदन गरेर संसद पुनर्स्थापना गरिपाउँ भन्ने रिट निवेदनलाई भन्दा पनि शेरबहादुर देउवाजीले जुन दिएको रिट निवेदन छ नि, त्यो रिट निवेदनलाई चाहिँ प्राथमिकता दिन्छ। किनभने उहाँहरू त संसदीय दल, उहाँहरू त के भने के अरे विपक्षी दलका नेताहरू हुन्, उहाँ त संसदका पार्टीहरू हुन्। संसदमा एक किसिमको कोर्स त अगाडि बढिसक्यो नि। अब सम्मानित सर्वोच्च अदालतले के गर्छ भन्नु होला भनेदेखि सबैभन्दा हाई प्रायोरिटी दिने चाहिँ यही मुद्दामा हो। जब यही मुद्दामा सम्मानित यो प्रधानमन्त्रीको दावेदार हाम्रो दुवैजना केपी शर्मा ओलीको पनि मैले यहाँलाई निवेदन गरेँ भर्खरै र शेरबहादुर देउवाजीको पनि यो आधार र कारणबाट चाहिँ हामी चाहिँ प्रधानमन्त्री हुन पाऊँ भनेर चाहिँ उहाँले जुन दाबी गर्नुभएको छ नि, त्यो संवैधानिक उसमा हेर्दाखेरि चाहिँ देखिँदैन। अनि यहाँलाई मैले अर्को के भन्न खोजेको भने एउटा सामान्य भनाइ छ। हेर्नुहोस्, मान्छेले चाहिँ यो अधिकारको लागि चाहिँ मान्छेले प्रयोग गर्ने गरेका छन्। हेर्नुहोस्, पिपल अफन युज राइट एज द जस्टिफिकेसन फर द रियाक्सन वेदर इट इज इलिगल अर एन्टी सोसल। मैले यहाँलाई के निवेदन गर्न खोजेको भने अधिकारलाई सामान्यतया साधारण बुझाइमा
भन्नुहुन्छ भने साधारण मान्छेको चाहिँ आफूले गरेको काम कारबाहीको औचित्यलाई चाहिँ पुष्टि गर्ने चाहिँ के हुन्छ आधारको रूपमा लिएको पाइन्छ। यहाँ अधिकार चाहिँ आफ्नो किसिमले जे किसिमले गरे नि, चाहे यो इलिगल हुनसक्छ, एन्टी सोसियल हुनसक्छ, गैर संवैधानिक जे होस्, तर मैले गरेको चाहिँ कार्य चाहिँ के छ त भन्दा सही छ भन्ने कुरामा चाहिँ के गर्छ उहाँहरू चाहिँ सबैजना आउनुभएको छ। तर संविधानले त त्यो भन्दैन। अनि मैले यहाँलाई के निवेदन गर्न खोजेको भने वास्तवमा यो अहिले जुन अब हामी 2052 को चाहिँ हामी मनमोहन अधिकारीको प्रधानमन्त्रीको पनि हामी चाहिँ उदाहरण लिने गरिन्छ। उहाँ अल्पमतमा हुनुहुन्थ्यो, अल्पमतमा भएको सरकारले चाहिँ प्रतिनिधि सभा विघटन गर्न पाइँदैन लगायतका कयौँ कुराहरू आएका छन्। म यहाँलाई के निवेदन गर्छु भने हिजो 2052 सालमा जुन तपाईँको चाहिँ संविधान थियो, जे किसिमको त्यहाँ चाहिँ तपाईँको चाहिँ एउटा प्रधानमन्त्री गठन गर्नेको लागि जे जस्तो क्राइटेरिया तोकेको थियो नि, त्यो र अहिले यो 2072 सालको संविधानमा बिल्कुलै फरक छ। हेर्नुहोस्, मलाई यहाँलाई निवेदन गर्छु, यहाँ त प्रष्ट रूपमा के भनेको छ नि, प्रधानमन्त्री गठन मन्त्री परिषद गठनको लागि त धारा 76 त निर्वाध रूपमा त्यहाँ लेखिएको छ। र यो धारा 76 चाहिँ यस्तो छ कि जो कसैले पढ्दा पनि के छ स्पष्ट बुझ्ने छ। हेर्नुहोस्, म यहाँलाई के निवेदन गर्छु भने कानुनको व्याख्या गर्दा हेर्नुहोस्, हामीले कानुनको व्याख्या गर्ने हो भने पनि कानुनमा प्रयोग गरेका शब्द अथवा शब्दावलीहरूले सामान्य अर्थमा जे अर्थ दिन्छ त्यो अर्थ सुस्पष्ट, व्यवहारिक, विवेकसम्मत र न्यायपूर्ण भएसम्म सोही आधारले ग्रहण गर्नुपर्छ भन्नुपर्छ भने कानुनी व्याख्याको सामान्य सिद्धान्त हो। हेर्नुहोस्, मैले यहाँलाई निवेदन गरेँ भन्दाखेरि चाहिँ अब यहाँ हामीले के गर्छौँ भनेदेखि यो जुन हामीले चाहिँ सामान्य कानुनको व्याख्याको सिद्धान्तबाट हेर्छौँ नि, त्योभन्दा बाहिर हामी जानुपर्ने कुरा पनि छैन। भनेको त्यसरी स्पष्ट हेर्दाखेरि नै यो संसद पुनर्स्थापना हुन सक्ने कुनै गुन्जायस छैन। हो मैले यहाँलाई के निवेदन गरेँ भने अन्यथा नलिनु होला, म कुनै पनि दलगत म विश्वासमा गर्दिनँ। र मैले यहाँलाई आज आएर यहाँको स्टुडियोमा आएर आज मैले के कुरा गर्न खोजेको हो भने यदि जो प्रधानमन्त्रीज्यू चाहिँ को दावेदार शेरबहादुर देउवाजी जो आज अदालत गइरहनु भएको छ, यदि उहाँले 76 मै उहाँले चाहिँ यदि च्यालेन्ज गरेको हो भने के हुन सक्थ्यो, उहाँले चुक्नुभयो। उहाँले भन्नु पर्थ्यो नि, तिमी 76 मा संसदमा तिमी गएनौ, म यहाँलाई अर्को निवेदन गर्छु, 76 मा तिमी संसदमा गएनौ, फेस गरेनौ र तिमी 75 मा आयो, यो त गैर संवैधानिक छ है, हामी यसमा भाग लिन्न भनेर उहाँले भन्न सक्नु पर्थ्यो। त्यो 5 बमोजिमको सरकार बनाउनको लागि जे आह्वान भयो त्यसमा सहभागी नभइकन उहाँ बसेर संसद विघटन भएको भए उहाँको मुद्दा स्ट्रङ हुन्थ्यो, उहाँको स्ट्रङ हुन्थ्यो। यहाँ चुक्नुभयो शेरबहादुर देउवाजी चुक्नुभयो। फेरि उहाँलाई के समस्या पर्यो भने उहाँ यो पनि म यहाँलाई निवेदन गर्दछु, मैले जब विद्यादेवी भण्डारीबाट चाहिँ जब सरकार आउनको लागि गठन गरेपछि केही हाम्रा साथीहरू अदालत जानुभएको थियो, त्यो गैर कानुनी भयो भनेर रिटे दर्ता पनि भएन। र शेरबहादुर देउवाजीलाई के समस्या पर्यो भनेदेखि अब आह्वान भइहाल्यो, यदि हामी नजाने हो भने त अब त्यो संसद डिजल्भ हुन्छ, अब जसोतसो हुन्छ, अब जुन पार्टीहरू मिल्छन् त्यो पार्टीहरू मिलेर त सरकार बनाउन जाउँ भनेर उहाँहरू जानुभयो। समस्या त त्यहाँ परे हो नि, उहाँहरूले पनि विचार गर्नुपर्ने त्यो कुराहरू थियो। त्यही भएर चाहिँ उहाँले त्यही संसदीय प्रणालीमा त्यही राष्ट्रपतिले आह्वान गरेको कुरामा उहाँले भाग लिइसकेपछि अब उहाँले संविधानको त्रुटि भयो अथवा कानुनको त्रुटि भयो भन्ने अवस्था छैन। र यहाँलाई मैले निवेदन के गरेँ भने मैले दाबी गरेको 149 जनाको हस्ताक्षर चाहिँ कानुन बमोजिम छ। धारा 76 मा चाहिँ प्रतिनिधि सभामा चाहिँ विश्वासको मत लिन सक्ने आधार प्रस्तुत गरेमा भनेको चाहिँ राष्ट्रपतिलाई चाहिँ त्यही गरेर चाहिँ त्यो आधार देखाउन सक्नुपर्छ र कन्भिन्स हुनुपर्छ। राष्ट्रपति कन्भिन्स हुन नसक्ने हो भने प्रधानमन्त्री नियुक्ति गर्ने चाहिँ उहाँलाई चाहिँ बाध्यतात्मक व्यवस्था पनि संविधानले गरेको छैन। र मैले यहाँलाई यी विभिन्न आधार, कारण, प्रमाण, तथ्यबाट मैले के निवेदन गरेँ भने हामीले अवलम्बन गरिरहेको कानुनी प्रणालीमा मैले यहाँलाई निवेदन गरेँ के हुन्छ भन्नु होला भने वादीले कुनै कुराको दाबी लिन्छ भने जसले जो वादी हुन्छ, यहाँ जसले रिट निवेदक हुनुहुन्छ, जसले कुनै कुराको दाबी लिन्छ भने सोको पुष्टि गर्ने जिम्मेवारी सम्बन्धित पक्षकै हुन्छ। वादीले दाबी लिँदैमा सोही अनुसार हुँदैन। सोको लागि निजले विभिन्न तथ्य, आधार, कारण एवं प्रमाणबाट पुष्टि गर्नुपर्छ नि। अब सम्मानित सर्वोच्च अदालतमा गएर जो शेरबहादुर देउवाजीले मलाई प्रधानमन्त्री चाहिँ बनाइदिनुहोस् भनेर जुन चाहिँ दाबी मैले प्रस्तुत गर्नुभएको छ त्यसको आधार, तथ्य, कारण त खम्बीर रूपमा टिक्ने अवस्था मैले देख्दिनँ है। मैले अन्यथा गरेको होइन। तर मैले यहाँलाई के निवेदन गरेँ भने अब अरू रिट निवेदकहरूको जुन रिट निवेदन छ लेस इम्पोर्टेन्टमा जान्छ। अब
सर्वोच्च अदालतले हेर्दा चाहिँ, किनभने संसदका दलहरू आफै चाहिँ त्यहाँ सहभागी भएका छन् यो कुराहरूमा। र त्यो विषयमा चाहिँ अब प्रधानमन्त्री बन्ने जुन चाहिँ बनाइदिनु पर्यो अथवा राष्ट्रपतिले चाहिँ संसद डिजल्भ गरिदिनु भयो, हामी 76-5 बमोजिम गएको थियौँ भन्दा चाहिँ अब सम्मानित सर्वोच्च अदालतले 76-5 भनेको के हो, 76-5मा राष्ट्रपतिलाई चाहिँ तिमीले विश्वास गराउन सक्ने भन्ने कुरो के हो, त्यसको चाहिँ कति बाध्यतात्मक अवस्था छ। र तिमीले लिएर गएका 149 सांसदहरू हुन त अहिले त 140 जना भइसकेका छन्, अदालत जाँदाखेरि चाहिँ 3 जना त अझै घटेर गएका छन्। ती सांसदहरूको चाहिँ भोलि प्रतिनिधि सभामा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ व्हिप लाग्ने लगायतका सबै कुराहरूबाट गर्दाखेरि चाहिँ म चाहिँ उहाँको प्रमाण चाहिँ त्यति खम्बीर म देख्दिनँ। र उहाँहरूले चाहिँ केपी शर्मा ओलीले जे चाहनु भएको थियो त्यो चाहिँ उहाँले चाहिँ घुमौरो पारामा चाहिँ सफल हुनुभयो जस्तो लाग्छ। साह्रै महत्त्वपूर्ण समयको लागि